नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले फेरि एकदमै भाइरल लाछा डोरी बनाउने सिकाउँदै छु। तपाईहरुलाई आजको यो लाछा डोरी बनाउने डिजाइन कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह सुझाव अवश्य पनि दिनु होला। र यदि मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानल अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला। र मैले यो भन्दा अगाडि दुईवटा सिम्पल तरिकाको लाछा डोरी बनाउने सिकाएको छु। तपाईहरुलाई सिम्पल डिजाइन चाहियो भने यो भन्दा अगाडिको भिडियो पनि हेर्नु होला। र तपाईलाई जाडो याममा आवश्यक पर्ने मोजा, स्वेटर, पन्जा डिजाइन पनि छ, त्यो पनि हेर्नु होला भन्न चाहन्छु। र मैले चाहिँ यो बच्चाको लागि बनाएको एकदमै छोटो छ, हेर्न सक्नुहुन्छ। बच्चाको लागि मैले छोटो बनाएको छु र यस्तो खालको डिजाइन तपाईहरुलाई सिकाउँदै छु। मैले चाहिँ यसको लागि कालो धागो, सेतो धागो र यो पिङ्क कलरको धागो अनि यस्तो खालको तीनवटा किसिमको मोती लिएको छु। र यसको लागि कैंची चाहिन्छ अनि सियो चाहिन्छ र यो तपाईहरुले बेर्नको लागि अन्य सामग्री पनि चाहिन्छ, तर हातेमा पनि बन्छ। म चाहिँ सुरु गर्छु। सुरुमा मैले यो कालो ऊनबाट लाछाको माथिपट्टिको डोरी बनाउँछु र मैले यो काठमा बनाउँछु। यो भन्दा अगाडिको भिडियोमा पनि मैले यस्तै काठमा बनाएको थिएँ र मैले भनेको थिएँ स्केलमा पनि बनाउन सक्नुहुन्छ भनेर। यसैगरी यही काठमा बनाउँदै छु मैले। र कतिको लामो बनाउने कतिको छोटो बनाउने त्यो चाहिँ तपाईहरु आफूलाई आवश्यक पर्ने बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी 10 चोटी बेर्छु। दस चोटी बेरेर यहीँनिर चुडाउँछु अनि योबाट यसरी खुस्काउने। अब यस्तै गरी फेरि अर्को पनि बनाउँछु, यस्तै सेम तीनवटा बनाउने। यसरी मैले तीनवटा बनाइसके। तीनवटालाई अब एउटालाई योतिर राख्नुस्, एउटालाई योतिर अनि एउटालाई माथितिर। र यो जुन यो धागाको सुरु गरिएको र मुनि चुडाइएको भाग हुन्छ त्यसलाई चाहिँ मुनितिर बनाउनुस्, जोड्नेतिर बनाउने हैन, मुनितिर झुम्का झुन्याउने ठाउँतिर यो जुन काटेको ऊन छ यसलाई बनाउनुस्। त्यसपछि अब यसरी एउटा छ अनि अर्को छ, योतिरको यसमा ल्याउनुस् अनि फेरि यसलाई यसमा राख्नुस् अनि योतिरको ऊन यसमा राख्नुस्। अनि यसरी एकदमै कसिलोसँग यसलाई कस्नुस् अनि यो एकदमै कसिलो बन्छ। त्यसपछि अब यस्तो भयो। यो तयार भइसकेपछि अब झुम्काको लागि बनाउने। मैले यस्तो कलरको ऊन लिए। औंलामा पनि राम्रोसँग बन्छ। यसरी बेर्नुस्। 1 2 भयो, 3 4 5 33 34 35 36 37 38 39 40 अनि अलिकति लामो चुडाउनुस्। त्यसपछि अब यसमा सियो राख्ने।
एउटा जसरी बनायो त्यसै गरी अरू पनि बनाउनु पर्छ। मैले चाहिँ यो भन्दा अगाडि एकदमै सिम्पल लाछा डोरी तपाईहरुको सामु लिइसकेको छु र त्यो पनि तपाईहरुले मन पराउनु भएको छ। एकदमै सिम्पल मन पराउने मान्छेको लागि चाहिँ यो भन्दा अघिल्लो भिडियो चाहिँ हेर्नु होला। यति बनाइसकेपछि यसलाई अब डबल बनाउने। सुरुमा माथिल्लो पट्टी बाड्ने, त्यसपछि तल्लो पट्टी बाड्ने, यसरी यसलाई यसमा च्याप्ने अनि यो अम्लाको यसरी सबै धागा कभर हुने गरी यसलाई बेर्ने अनि यसरी अनि एकदमै कस दिने। एक दुई चोटी यस्तो गराउने अनि फेरि यहाँबाट यसरी मैले दुई चोटी बनाए भइहाल्छ। त्यसपछि यसलाई यो पट्टि ल्याउने अनि ठिक यसको सिधा मुनितिर यसरी अनि यसलाई यसरी राख्नुस् अनि यसरी एकदमै कसिलोसँग अनि फेरि एकचोटी पनि बनाउनुस् सेम। दुई चोटी बनाएपछि अलि राम्रो पक्का बन्छ यसरी अनि एकदमै मज्जाले कसिदिनुस् अनि यसलाई यसरी तानिदिनुस्। त्यसपछि यस्तो बन्छ अनि यो पट्टिको यसलाई यति अलिकति देखा पर्ने गरी चुडाउनुस् यति जति, किनकि यो भागबाट जोड्नु पर्छ। त्यसैले अब यसै गरी धेरै बनाउनुस्। मैले चाहिँ यहाँनिर बनाएको छु यो भाग देखाएको छ। यो भाग यो जुन धागा चुडाइएको भाग भरि देखाएको छु मैले। अब यसलाई जोड्नु पर्छ। यसरी राख्ने अनि यसलाई पनि डबल बनाउने। यो चाहिँ 5 वटाको एउटा फूल बन्छ। जुन 5 वटा औँलामा बनाइसकेपछि एउटा फूल बन्ने गर्छ। अब यसलाई यसै गरी अनि अब यो धागा देखिएको भागबाट यसरी सबै धागा सबै ऊनलाई कभर गर्ने गरी यसरी माला उने जस्तै गरी यसरी। त्यसपछि अब यो पट्टिको गाँठालाई अलि पक्का बनाउनु होला अनि यसमा राख्ने अनि यसलाई पनि एकदम कसिदिने यसरी धेरै कस्ने। एकचोटि यसैमा घुसाएर पनि कस्न सक्नुहुन्छ। त्यसपछि यो यस्तो खालको फूल बन्ने गर्छ। अब यसमा मोती राख्ने। मैले चाहिँ पिङ्क कलरको मोती राख्दैछु बीचमा यसै अनि बीचबाटै मुनितिर अर्कोपट्टि निकाल्ने अनि फेरि यो पट्टि पनि एउटा मोती राख्ने।
यसरी अनि यही मोटीको प्वालमा राख्ने फेरि अनि मुनि लैजाने। अनि मुनिबाट पनि फेरि यही मोटीको प्वालमा राख्ने अनि यो पट्टि जाने। यो पट्टि गएर यो साइड भागमा यसरी यो बीच भागमा यसरी गाँठो पार्ने। त्यसपछि यसलाई चुडाउने। अब यसै गरी 3 वटा बनाउने। एउटा भयो, मैले यसै गरी 3 वटा बनाउँछु। अरे यसै गरी अब सबै बनाउने अनि अब जोड्ने। अब यसरी 50 चोटी बेर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 43 48 49 50। अब यसलाई चाहिँ अलिकति लामो चुडाउनु होला। अनि यति भइसकेपछि यसमा तपाईले पेन्सिलहरु राखेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ मसँग काँटी छ त्यसैले काँटीले बनाउँछु। यसलाई पनि डबल बनाउने। यसरी अनि यसलाई यसमा च्याप्ने अनि यसरी राम्रोसँग कसिदिने। फेरि एकदम कसिलो बनाउने। अलि धेरै बेर्ने। यति बेरिसकेपछि यसलाई ठुटिदिने अनि सियोमा राखेर मोतीलाई सिलाउने। फेरि यस्तो भयो अनि यसरी एकचोटी बन्द गर्ने। त्यसपछि अब फेरि सबैले कभर हुने गरेर यसमा राख्ने अनि यसरी त्यसपछि अब यही प्वालबाट राखेर ठिक बीच भागबाट माथितिर ल्याउने। यसरी अनि यसमा मोती राख्ने। अब दुईवटा गोल्डन कलरको राख्छु। त्यसपछि मैले एउटा यो व्हाइट कलरको अनि फेरि 3 वटा गोल्डन कलरको। यसरी 5 वटा राखे। त्यसपछि अब यसमा जोड्ने। यसमा जोड्नलाई ठिक यो बीचबाट फुलको एक साइडको बीचबाट राखेर यसरी अर्को साइडमा निकालिदिने। यसरी अनि यसलाई यसरी मिलाइदिने अनि यसलाई फेरि यसरी मिलाइदिने। अनि यो यस्तो बन्छ। यस्तै अब धेरै बनाउने। अब यसरी बनाइसकेपछि अब यसलाई यतिकै राखिदिने अनि
अब यसको एउटामा जोड्ने, यसरी ठिक बीचबाट ल्याउने अनि यसलाई पनि यसै गरी यसैमा राख्ने अनि ठिक यस्तो सिधा बनाएर यसलाई राम्रोसँग बेर्ने। अब मैले यो मुनितिरको झुम्का जुन छ त्यसैले यसलाई बेर्छु। यसलाई मुनितिर बनाउने अनि अब यसै गरी बेर्दै जाने। माथितिरैसम्म बेर्न सक्नुहुन्छ। यसरी थोरै बेरिसकेपछि यसलाई छुटेर एकदमै सजिलोसँग बेर्न सक्नुहुन्छ है। यसरी माथितिर बेर्दै फेरि मुनितिर लिएर यसरी अलिकति लामो यतिचोटि चुडाउने अनि सियोमा राखेर बनाउने। यसरी अब यहीँनिर बन्द गरिदिने। यसरी बनाइसकेपछि अब यसैमा यसलाई जोड्ने। अब अनि यसलाई पनि राम्रोसँग बेरिदिने। अब यसरी राम्रोसँग यो पुरिने गरेर फेरि बेर्नुस्। अब यसलाई चुडाउने। यसै गरी अब सबैलाई बनाउने। यसरी एकदमै सजिलोसँग यस्तो खालको लाछा डोरी बनाउन सक्नुहुन्छ। तपाईहरुलाई आजको यो सिम्पल अनि सजिलो लाछा डोरीको डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनमा फेरि कुनै डिजाइन चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको यो लाछा डोरी डिजाइनबाट छुटिन्छु। नमस्ते।